तपाईँलाई फेरि पनि स्वागत छ मेरो ज्याम भ्लग च्यानलमा। आज चाहिँ दसैँ आइसक्यो, भोलि दसैँको टिका हो होइन, त्यही भएर आज जेठानी देउरानी के सपिङ गर्न यताउति किन्न जाउँ भनेर हामी घर नजिकै बजार लगाएको छ, हाट बजार। अनि हामी त्यो बजारमा जाँदैछौँ, बुहारी मेरो देउरानी म अनि जेठानी दिदी खोइ के गर्नुहुन्छ, बिहान भयो भने जानुहुन्छ, के किन्छौँ के खान्छौँ। अनि यहाँको पानीपुरी एकदम मैले मिस गरिरहेको छु होइन, अनि पानीपुरी पनि खानु पऱ्यो। हामी जाँदैछौँ, के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला है, मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला प्लिज प्लिज, स्टे ट्युन, बी कन्टिन्यू है त। ए हाम्रो लाउनु न, बाई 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 बाई, म त भिडियो बनाउँदै आएको छु, पछाडि बस्छु। हामी पिपुरा भन्ने ठाउँमा आइसक्यौँ बजार। यो मेरो बुहारी हो इन्द्रा घर तिमगर, अझ यो मेरो देउरानी हो शिला घर तिमगर, यो मेरो छोरा हो के घर तिमगर, यसको नाम के हो शिला, सिद्धार्थ। ए छ्या कस्तो वाइफाईको नाम नै यसको नाममा छ, म कस्तो बिर्सेको, सिद्धार्थ ओ सिद्धार्थ घर तिमगर, म सिर्जना घर तिमगर होइन, म त लामी छ नि मगर। ल हामी अब बजार पर्छौँ है, यस्तो हुन्छ तराईको बजारी। ए ल सँगसँगै जाम है, यसो हात देऊ है, यस्तो भिडभाडै हुन्न यहाँ त त्यति, हाम्रो दाइको छ भने संसारमा। पहिला सामान हेरौँ, त्यसपछि पानीपुरी खाने हो, म त पानीपुरी खान नपाएर है बाबु हेर्ने होइन, हाम्रो तराईको बजार। मास्क पनि लगाइएन, के किनिदिने छोरालाई, केही होइन के छोरालाई के किनिदिने, के किन्ने, हामी के खाने हो, आलु किन्न आएको अरे, लो यो मान्छेलाई आलु किन्न आएको अरे, आलु गोबी भोलिलाई अचार तिल, बजार बजार बजार। आया केले बिजायो, लुङ्गी चाहियो, लुङ्गी कस्तोमा अरे, ए फितामा अरे, यस्तोमा लुङ्गी, नानीको आमा नानी यता, हामी यता हाई गरिदिउँ हाई, सुक्नु न कति हो अब, बरुले हेर्न थाले अझ दिदी, यस्तो लाउनु त्यस्तो लाउनु र यस्तो लुङ्गी लाने भयो यिनीहरूले, खै हाम्रो लुङ्गी देखाइदेऊ न, हाम्रो लुङ्गी देखाइदेऊ न, कस्तो कस्तो कलरको लानुभयो भोलि दसैँको लागि लगाउनलाई, निलो कलरको बुहारीले अनि मलाई चाहिँ रातो कलर गरे, यो चाहिँ हाम्रो लुङ्गी हो है, हामी आलु खाने हो, आलु आलु होइन, हामी पानीपुरी खाने हो, अब पानीपुरी खाने मात्रै यस्तो भिड छ, राम्रो बुहारीले तिन हात भन भन्दै गर्छ के अरे, नानीले पानीपुरी सक्यो अरे, हामीलाई पुग्दैन अब कति खाइन्न भयो, एकदम भयो,
هل يمكنك ان تكون هناك